नमस्कार सबैजनालाई, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र हामी अहिले चाहिँ बेसिक कम्प्युटर ट्रेनिङ गरिरहेको छौँ र यसमा चाहिँ आज मैले चाहिँ एमएस डस को बारेमा तपाईँहरूलाई हल्का जानकारी दिन गइरहेको छु। र आजसम्म हेरिरहनुको भिडियोमा केही पनि डाउट्सहरू लाग्छ भने यो यहाँ दिएको स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर कल गर्न सक्नुहुन्छ, तपाईँलाई रेस्पोन्स तुरुन्तै आउनेछ। र एमएस डस भनेको चाहिँ हाम्रो विन्डोजहरू नआउँदाखेरि पुरानो माइक्रोसफ्टले बनाएको एउटा अपरेटिङ सिस्टम हो, सिङ्गल युजर अपरेटिङ सिस्टम हो। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ कमान्ड लाइन कमान्डबाट ग्राफिकल युजर इन्टरफेस नभइकन कमान्डबाट हामीले कसरी काम गर्ने त हुन्छ नि, हाम्रो माउस क्लिक हुने भएन, ग्राफिकल युजर इन्टरफेस हुने भएन, जस्ट एउटा ब्ल्याक स्क्रिन टाइपमा हामीले सब काम गर्नुपर्ने हुन्थ्यो पहिला। र विन्डोजले चाहिँ माइक्रोसफ्टले चाहिँ त्यो चाहिँ अहिले विन्डोजमा नि त्यो फिचरलाई इन्टिग्रेट गरेर राखेछ। कसरी भन्दाखेरि त कमान्ड प्रम्प्टबाट, र हामीले सिक्ने भनेको अहिले भनेको त्यही कमान्ड प्रम्प्टको बारेमा हो। यसमा चाहिँ हामीले के गर्न सिकिन्छ भन्दाखेरि चाहिँ हामीले बेसिक फाइल क्रिएसन गर्ने, फाइललाई कपी गर्ने, डिलिट गर्ने, हामी एउटा पाथबाट अर्को पाथमा जाने कसरी, यस्तो बेसिक हुन्छ नि बेसिक कुराहरू सिकिन्छ है त। र अब चाहिँ सुरुमा चाहिँ अब हामीले कमान्ड प्रम्प्ट खोलौँ। कमान्ड प्रम्प्ट खोल्नलाई चाहिँ हामीले सुरुमा दुईवटा की थिच्नुपर्ने हुन्छ, एउटा विन्डोज विन्डोज प्लस आर। हाम्रो किबोर्डमा विन्डोजको सिम्बल चाहिँ यस्तो खाले हुन्छ, त्यहाँको घरको झ्याल जस्तै हुन्छ, यस्तो खाले हेर्नु किबोर्डमा यस्तो खाले सिम्बल जहाँ देखाउँछ कीको माथि त्यही प्रेस गर्नु र आर प्रेस गर्नु, एकैचोटि प्रेस गर्नु, प्रेस गर्नु त यस्तो आउँछ हेर्नु, यस्तै रन भन्ने डायलग, यस्तै डायलग बक्स खुल्छ र यसमा चाहिँ तपाईँले सिएमडी भनेर टाइप गर्नुपर्ने हुन्छ र ओके दाम्ने भने अथवा इन्टर दाम्नुहोस्, हाम्रो कमान्ड प्रम्प्ट खुल्छ। र कमान्ड प्रम्प्ट खोल्ने तरिका अर्को पनि छ, फेरि यही विन्डोज, यो विन्डोज भन्ने फेरि प्रेस गर्नु, यत्तिकै यस्तो आउँछ र यहाँ चाहिँ सिएमडी भनेर टाइप गर्नुहोस्। र यहाँ चाहिँ हाम्रो दुईवटा अप्सन छ, ओपन र रन एज एडमिनिस्ट्रेटर। तपाईँले ओपन गर्नुभयो भने चाहिँ नर्मल युजर एज अ नर्मल युजरको रूपमा खोल्न मिल्ने हुन्छ, भन्न खोजेको तपाईँले हाई लेभलको जस्तै कुनै फाइलहरू सिस्टमको फाइलहरू डिलिट गर्नुपर्ने भयो भने पर्मिसन हुँदैन नि त नर्मल युजरलाई। र रन एज एडमिनिस्ट्रेटर गर्नुभयो भने चाहिँ तपाईँ हाई लेभल पर्मिसन पाउनुहुन्छ र यसमा चाहिँ तपाईँले ओपन रन एज एडमिनिस्ट्रेटर गरे नि हुन्छ र ओपन गरे नि हुन्छ। यहाँ चाहिँ ओपनमा क्लिक गर्नुहोस्, खुल्छ हाम्रो सिएमडी र अब यो सिएमडी खोल्दाखेरि यसको इन्टरफेस बुझौँ है त। सुरुमा यसमा चाहिँ हाम्रो टपमा हेर्नु यो के छ भन्दाखेरि यहाँ लेखेको छ, यो के लेखेको भन्दाखेरि हाम्रो यो सिएमडी, यो जुन यो डिस्प्ले भइरहेको छ नि यो एप, यो कसरी खुलेछ कहाँबाट खुलेछ भनेर यहाँ चाहिँ लेखेको छ। यो हाम्रो चाहिँ कहाँ छ, सीको विन्डोजको सिस्टम 32 को सिएमडी डट एक्सी भन्ने खोलेको यो भने है यसले, अनि यहाँ लेखेको यो चाहिँ माइक्रोसफ्ट विन्डोज भर्जन भन्यो नि, यो चाहिँ हाम्रो विन्डोको करेन्ट विन्डोको भर्जन, मेरो यो पिसीमा कति भर्जनको विन्डो छ भनेर भन्दै है अहिले। र यो मैले अहिले सिएमडी खोलेछु नि, यो कहाँबाट खोलेछु भन्न खोजेको, यो चाहिँ म अहिले कहाँ छु, म सिएमडीमा त छु तर म अहिले कुन पाथमा छु के भन्दाखेरि चाहिँ सीको युजर्सको लुसिफर भन्नेभित्र छु म अहिले हो। यो चाहिँ हाम्रो जनरल इन्टरफेस भयो र यहाँ जुन यो एरो देख्नुभयो नि यस्तो खाले, यसपछि यता चाहिँ हामीले अब यहाँ कमान्ड टाइप गर्ने हो, यसमा हामीले कुनै पनि कमान्ड टाइप गरिन्छ अनि इन्टर थिचिन्छ, इन्टर प्रेस गरिन्छ भने हाम्रो यो कमान्ड एक्जिक्युट हुन्छ है त। अब हामीले अब के गर्ने भन्दाखेरि अब हामी यो सीको युजर्सको लुसिफरभित्र न हामी पहिला जाम डेस्कटपमा जाम है त, मेरो डेस्कटपमा जाम, हाम्रो डेस्कटपमा जाम, हाम्रो डेस्कटपमा के छ सुरुमा हेरौँ है। यत्तिकै हाम्रो डेस्कटपमा के छ, यो लुसिफर भन्ने डकुमेन्ट यो छ, नेटवर्क भन्ने छ, डिस्पिसी भन्ने छ, यो सब छ होइन। अब हामी सिएमडीबाट यो ठाउँमा जाम, त्यो ठाउँमा जानलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो डेस्कटप भन्ने छ कहाँ भन्ने कुरा थाहा हुनुपर्छ। डेस्कटप भन्ने हाम्रो कहाँ छ भन्दाखेरि मेरो मेरो पिसीमा चाहिँ हाम्रो सिडी भन्ने कमान्डले के गर्छ भन्दाखेरि चाहिँ यसले चेन्ज डाइरेक्ट्री,
हाम्रो डाइरेक्टली म अहिले सीको युजर्सको लुसिफर भित्र छु भने म अब कुन ठाउँमा जाने हो त्यो ठाउँलाई चेन्ज गर्नलाई सिडी युज गरिन्छ। अब सिडी लेखे चेन्ज डाइरेक्टली गर्छ र हामीले यता चाहिँ पाथ दिइन्छ, पाथ हो, यसरी हामीले चेन्ज गर्न सकिन्छ। र त्योभन्दा पहिला नि हामीले यो सिडी कमान्डले गर्छ के गर्न मिल्छ भनेर हेरौँ है त। ल हेर्नु है, अन्त सिडी कमान्डले के गर्छ अरे, डिस्प्ले द नेम अर चेन्जेस द करेन्ट डाइरेक्ट्री भन्यो है। हेर्नु है यहाँ के भन्यो, चेन्ज डाइरेक्ट्रीको लागि हामीले सिएचडिआइआर लेखे नि हुन्छ भन्छ, सिडी लेखे नि हुन्छ भने चाहिँ। अब हामीले दुइटामा जुनसुकै युज गर्न सकियो कमान्ड, सिएचडिआइआर लेखे नि भयो अर सिडी लेखे नि भयो, ठिक छ। अनि टाइप यहाँ हामीले यसको यो छ नि सिडी कमान्डको बारेमा होल डिस्क्रिप्सनहरू पढ्न सकिन्छ। हामीले कसरी जाने त भन्दाखेरि यहाँ एउटा इक्जाम्पल पनि दिएको छ है, सिडी लेख्ने अनि यहाँ पाथको नेम दिने यसरी, अनि फेरि हामी त्यो ठाउँमा पुगिन्छ। अब यो तपाईँले डबल कोडभित्र दिए नि हुन्छ नदिए पनि हुन्छ भन्ने छ यहाँ चाहिँ। हेर्नु है ए, ठिक छ, यसरी हामीले आफ्नो डाइरेक्ट्री करेन्ट पोजिसनदेखि अर्को ठाउँमा चेन्ज गर्न सकियो। अब मेरो डेस्कटप कहाँ छ भन्दाखेरि चाहिँ सीको युजर्सको लुसिफरको वान ड्राइभको डेस्कटप भन्ने चाहिँ छ मेरो करेन्ट डेस्कटप चाहिँ। अहिले चाहिँ म कहाँ छु, सीको युजर्सको लुसिफर। अब म चाहिँ यो ठाउँमा जान्छु है त डेस्कटपमा, ल है सिडी अनि के लेख्ने, सीको युजर्सको अनि लुसिफर। यसमा चाहिँ तपाईँले अब पुरा नाम टाइप नगरेर ट्याब दाब्नु भयो भने नि चाहिँ गर्छ देखाउँछ, सीको लुसिफरको वान ड्राइभको स्ल्यास डेस्कटप। म कहाँ आएँ, म डेस्कटपभित्र आएँ है। अब म डेस्कटपभित्र त आएँ, अब मेरो डेस्कटपभित्र के छ भनेर हेर्न पर्यो। त्यसको लागि चाहिँ हामीसँग अर्को कमान्ड छ डिआइआर भन्ने हो। यसले चाहिँ के गरेर देखाउँछ भन्दाखेरि हाम्रो यो पाथभित्र यो सीको युजर्सको लुसिफरको वान ड्राइभको डेस्कटपको भित्र के छ त, कुनै फोल्डर होला, कुनै फाइल होला, कुनै भिडियो होला, कुनै अडियो होला, के छ त सब देखाइदिन्छ डिआइआर कमान्डले। एकचोटि यसको बारेमा हेरौँ है त ल, त्यो डिआइआर कमान्डको डिआइआर स्ल्यास क्वेसन मार्क, यो चाहिँ हामीले यो के गरेको स्ल्यास क्वेसन मार्क भनेको भन्दाखेरि यो चाहिँ हामीले यो कमान्ड प्रम्प्टलाई सिएमडीलाई डिआइआर भनेको के हो मलाई केही थाहा छैन यसले के गर्छ मलाई बुझाइदे भनेर सोधेको कि यसलाई। यस्तै कुनै पनि कमान्ड लेख्नुहोस् अनि त्यसपछि स्ल्यास दिनुहोस् क्वेसन मार्क दिनुहोस् अर सिधै हेल्प अनि डिआइआर अथवा कुनै कमान्ड दिने हुन्छ, दुई तरिकाले गर्न सकिन्छ है हामीले। हेर्नु है मैले यसमा एकचोटि यो इन्टर गरेँ, के भन्छ त यसले भन्दा डिस्प्ले द लिस्ट अफ फाइल्स एन्ड सब डाइरेक्ट्रिज इन अ डाइरेक्ट्री। हाम्रो कुन कुन फाइलहरू छ त्यो डाइरेक्ट्री त्यो पाथभित्र त्यो सब देखाइदिन्छ भनेको छ नि हो। र यसमा चाहिँ हामीले के युज गर्न पाइयो डिआइआरसित, डिआइआरसित हामीले यत्रो एट्रिब्युट्सहरू युज गर्न पाइयो, स्ल्यास ए स्ल्यास बी स्ल्यास सी। अब स्ल्यास ए युज गर्यो भने के त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो हिडन फाइल्सहरू, हाम्रो डाइरेक्ट्रिजहरू, रिड अन्ली गरेको फाइल्सहरू, अफलाइन फाइल्सहरू सब देखाउने भयो। स्ल्यास बी युज गर्ने भने के गर्छ, युज बियर फर्मेट नो हेडिङ इन्फर्मेसन अर समरी। हाम्रो कुनै पनि फाइल देखाएको छ भने त्यसको इन्फर्मेसन अथवा समरी हटाएर लिस्ट मात्र गरिदिने भयो, यस्तै देखाउँछ। अब मैले चाहिँ यसमा के गर्छु भन्दा अर्को तरिकाले यसको बारेमा खोज्छु है त, हेल्प डिआइआर गर्छु है त, के आउँछ हाम्रो त्यही आउँछ तरिका। यो कमान्ड मात्र फरक हो, दुइटैको काम भनेको हामीलाई युजरलाई हेल्प गर्ने हो, कसरी यो कमान्डले काम गर्छ भनेर बुझ्नुभयो। अब चाहिँ हामीले हेरौँ है त डेस्कटपमा के रहेछ भनेर हेरौँ। अब त्यसको लागि के गर्ने अरे, डिआइआर भनेर हान्ने, हामी डेस्कटपमै छौँ, डिआइआर हान्ने, डिआइआर हानेपछि सिधै इन्टर हान्नुहोस् के देखाउँछ, कम्पलसरी म्याथ र न्यू फोल्डर देखायो। अब तपाईँलाई विश्वास लाग्दैन भने यसलाई मिनिमाइज गर्नु अनि यहाँ हेर्नु देखायो, तर यिनी चाहिँ देखाएको छैन है डेस्कटप आइकन्स, यो चाहिँ देखाएको छैन।
किनकि यो भनेको डाइरेक्ट्री होइन, यसले भनेको देखाउने भनेको डाइरेक्ट्री हो। अनि यसमा के भन्छ भन्दा, यो सिङ्गल डट र डबल डटको मिनिङ चाहिँ के हो भन्दा, सिङ्गल डट भनेको हामी यही ठाउँमा छौँ, यो छ नि सीको युजर्सको लुसिफरको डेस्कटप भन्ने ठाउँलाई इन्डिकेट गरेको यो डटले। अनि दुईवटा डटले के गर्छ भनेको, त्यो ब्याक, एक स्टेप ब्याक। तपाईँ यो सिडी गरेर डट डट गर्नुभयो भने तपाईँ एक स्टेप ब्याकवार्ड जानुहुन्छ, र सिडी डट गर्ने भने चाहिँ तपाईँ जहाँ हो त्यहीँ हो, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ है त। अब हामीले यसमा के गरौँ भन्दाखेरि चाहिँ एउटा यो यसको एट्रिब्युट्सहरू नि हेरौँ है त, एट्रिब्युट्सहरू हेरेर टेस्ट गरौँ है त के हुन्छ। एट्रिब्युट्सहरूमा के छ यहाँ, एकचोटि स्ल्यास ए युज गरौँ, एकचोटि स्ल्यास बी युज गरौँ, के हुन्छ है त, के फरक पाइन्छ। डिआइआर स्ल्यास ए, यो हाम्रो डेस्कटप डट आइएनआई भन्ने देखा छ हाम्रो, होइन डेस्कटप डट आइएनआई देखा छैन नि हो, तर यसमा देखायो भन्छ यो हिडन फाइल रहेछ, हिडन फाइल थियो देखा थिएन, तर यसमा स्ल्यास ए गरेपछि देखायो हो, यस्तो हुन्छ। अनि अब अर्को है त, स्ल्यास बी गरौँ है त, के हुन्छ। ए स्ल्यास बी गर्ने के भन्थ्यो, हाम्रो समरीहरू केही पनि देखाउँदैन भन्थ्यो नि, सिधै लिस्ट मात्र देखाइदियो, हेर्नु अरू केही देखाइदिएन, सिधै लिस्ट मात्र देखाइदियो, ठिक छ। अब चाहिँ हामीले दुइटै एकैचोटि युज गरौँ है त, हामीले डिआइआर स्ल्यास बी स्ल्यास ए गरेर, स्ल्यास बीको काम के, स्ल्यास बीको काम नो समरी नो एक्स्ट्रा इन्फर्मेसन, अनि स्ल्यास एको काम के भन्दाखेरि हिडन फाइल्सहरू देखाउने, डाइरेक्टरीजहरू देखाउने हो। ए त्यसको आउटपुट दियो, बुझ्नुभयो। यो चाहिँ हाम्रो सिम्पल, यसमा चाहिँ तपाईँ यहाँ थुप्रै थुप्रै एट्रिब्युट्सहरू छ, तिनीहरू युज गर्न सक्नुहुन्छ आफूलाई चाहिएको बेलामा। र कसरी कमान्ड रट्नु पर्दैन, हामीले जस्ट यस कमान्ड प्रम्प्टभित्र के कमान्डहरू छ भनेर तपाईँलाई जान्न मन लाग्यो, र त्यसको बारेमा यस्तै गरेर हेल्पले हेरेर आफूले अझै सिक्न मन लाग्यो भने, तपाईँले हेल्प भन्ने हान्यो भने यसमा चाहिँ भएको लगभग लिस्ट अफ कमान्ड्स देखाइदिन्छ हो। यहीँ त्यहीबाट अब तपाईँले हेल्प भन्दै हरेक कमान्डलाई हेर्न सक्नुहुन्छ आफूलाई चाहिए अनुसार हो, त्यसरी नै हेर्न सकिन्छ। अब चाहिँ म चाहिँ तपाईँलाई एउटा फोल्डर बनाउनु सिकाउँछु है त, फोल्डर बनाउनु चाहिँ हामीसँग एमकेडिआइआर भन्ने कमान्ड छ, एमकेडिआइआर हान्ने, अनि फेरि यसमा चाहिँ हामीले अब एउटा फोल्डरको नाम दिने, मैले चाहिँ टेस्ट फोल्डर भन्छु है त, टेस्ट फोल्डर। इन्टर गरे, फोल्डर बन्यो, अब हेरौँ है त बन्यो कि नै भनेर, हामीले कसरी चेक गर्ने, डिआइआरबाट बन्यो, एकचोटि हामीले डेस्कटप नै गरेर हेरौँ न, बन्यो बन्यो। अब चाहिँ टेस्ट फोल्डर भन्ने बन्यो, अब चाहिँ यो फोल्डर त बनाइयो, अब यसको तपाईँलाई नाम मन परेन, टेस्ट फोल्डर नि के बनाउने, अब अर्को बनाउँछु भन्दाखेरि चाहिँ हामीसँग रिनेम भन्ने कमान्ड छ, रिनेमै छ, रिनेम गर्ने, अनि टेस्ट फोल्डरलाई केमा रिनेम गर्ने त, डेक्स गरौँ है त। यो हाम्रो टेस्ट फोल्डर भन्ने डेक्समा रिनेम भयो नि त। अब रिनेम गर्नलाई हामीले आरइएन भन्ने नि युज गर्न सकिन्छ, जुन जुन युज गर्दा नि हुन्छ, आरइएन युज गरे नि हुन्छ, आरइएन अथवा आरइएनएमई, पछि आरइएनलाई टेस्ट गरौँ है त, हुन्छ कि नै भयो। आरइएनले के गर्दो रहेछ र आरइएनएमईले के गर्दो रहेछ भन्दा, आरइएन और आरइएनएमई दुइटैले हाम्रो फाइल रिनेम गर्छ, र यसको बारेमा तपाईँलाई अझै डिटेल हेर्नु पर्यो भने के गर्नु पर्छ अरे हामीसँग, सरी हामीसँग छ आरइ यन स्ल्यास क्वेसन मार्क, गर्सेपछि यसको डिटेलहरू हामीले थाहा पाइन्छ, रिनेम्स अफ फाइल्स अर फाइल्स कसरी गर्ने, रिनेम गर्ने ट्याग एउटा फाइल नामको, अथवा कुनै टाढा छ भने पाथ दिएर फाइल नेम दिने, र कुन फाइलमा सेभ गर्ने हो, कुन नामले सेभ गर्ने हो त्यो दिने हो।
यसरी हामीले फाइललाई रिनेम गर्न सकियो है त। अब मैले त्यो फाइललाई मुभ गर्नु पर्यो, सपोज यो बेन्च भन्ने फोल्डरलाई मुभ गर्नु पर्यो भने के गर्ने भन्दा मुभ भन्ने कमान्ड छ, मुभ बेन्च हो, र कहाँ मुभ गर्ने, न्यू फोल्डरमा। वान डाइरेक्टरी मुभ भन्यो र चेक गरौँ छ होइन, कहाँ मुभ भयो, हाम्रो न्यू फोल्डरमा। हेरौँ है त, सिडी न्यू फोल्डर गर्ने भने हामी न्यू फोल्डरभित्र गइन्छ, डाइरेक्टरी गएपछि देखिन्छ, र बेन्च भन्ने यहाँ छ। र अब त्यसलाई मुभ गरेर पहिलाकै ठाउँमा पठाउनलाई कसरी गर्ने, मुभ बेन्च गर्ने अनि पाथ। अब पछाडि जाने कसरी त भन्दाखेरि, तपाईँले अब दिन चाहनुहुन्छ भने सीको स्ल्यास युजर्स गर्दै तपाईँले अब यहाँ डेस्कटपसम्म दिनु पर्यो, अथवा तपाईँलाई एक स्टेप ब्याक जानुपर्ने भन्ने थाहा छ नि। त्यो यो दुईवटा डट भनेको के हो भन्थेँ मैले, भनेको ब्याक एक एक स्टेप ब्याकवार्ड भनेपछि हामीले दुईवटा डट दिने भने के हुन्छ, एक स्टेप ब्याकवार्ड यहाँ आयो छैन नि। अब सिडी दुईवटा डट गरौँ, हामी कहाँ पुग्यो, डेस्कटपभित्र पुग्यो, र यहाँ गएर डिआइआर भन्ने गरेपछि हाम्रो यहाँ बेन्च आयो। यसको अर्थ के भयो भन्दाखेरि चाहिँ हामीले दुईवटा डट युज गरिदियो भने त्यो चाहिँ हामीलाई ब्याक लान्छ। सिङ्गल डट भनेको हामी करेन्ट पोजिसनमा छौँ, करेन्ट प्लेसमा, करेन्ट पाथमा छौँ भनेको हो। यसरी चाहिँ हामीले चाहिँ फाइललाई मुभ गर्न सकियो। अब हामीले फाइल क्रिएट गरियो, यसलाई रिनेम गरियो, मुभ गरियो, अब डिलिट गर्ने कसरी त भन्नुभयो होला। डिलिट गर्नको लागि यो डाइरेक्ट्री हो, त्यही भएर आरएम डिआइआर सजिलो छ कमान्ड, रिमुभ डाइरेक्ट्री आरएम डिआइआर। केलाई डिलिट गर्ने, बेन्चलाई डिलिट गर्ने, इन्टर गर्नु, डिआइआर डिलिट भयो हो। अब चाहिँ एकचोटि आरएम डिआइआरको बारेमा हेरौँ है त, के भनेछ यसको, डिलिट छ डाइरेक्ट्री भनेछ, र यसमा के भन्छ भन्दा स्ल्यास यस र स्ल्यास क्यू भएछ एट्रिब्युट्सहरू। र यसमा चाहिँ स्ल्यास यस के गर्दा युज हुन्छ भन्यो भन्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा डाइरेक्ट्री बनाइयो र त्यो डाइरेक्ट्रीभित्र अरू डाइरेक्ट्रीहरू पनि छन् भने स्ल्यास यस युज नगरिकन हामीले त्यसलाई डिलिट गर्न सकिन्न, किनकि त्यसभित्र त अरू डाइरेक्ट्री पनि छन् नि। त्यही भएर हामीले स्ल्यास यस युज गर्नै पर्छ ल है त, टेस्ट गरौँ है त। एमके डिआइआर ए भन्ने फोल्डर बनाऊँ, सिडी एभित्र जाम, र एमके डिआइआर यसभित्र बी भन्ने फोल्डर बनाऊँ है त। अब ब्याक आम, अब आरएमडिआइआरबाट रिमुभ गर्ने ट्राई गरौँ एलाई, के भन्छ डाइरेक्ट्री इज नट एम्प्टी, र त्यही भएर डिलिट पनि भएन। अब यसलाई कसरी गर्ने, आरएमडिआइआर स्ल्यास यस के गर्छ भन्दाखेरि तपाईँको फोल्डरभित्र फोल्डरहरू जति पनि भए पनि यसले डिलिट गर्छ हो। र ए आर यु स्योर भनेर कन्फर्मेसन माग्छ बाई गर्ने, र यदि तपाईँले यसमा स्ल्यास क्यू पनि युज गर्नुभएको हुन्थ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यो कन्फर्मेसनै लाग्थेन थिएन कि, यत्तिकै इन्टर गर्दा बित्तिकै उड्यो फाइल, डिलिट भयो, त्यस्तो हुन्छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ फाइल क्रिएट गरौँ है त ल। फाइल क्रिएट गर्ने कसरी भन्दाखेरि चाहिँ हामीसँग कमान्ड छ कपी कन, कपी कन अनि फाइल नेम, कुन फाइलको नाम दिन्छ, जस्तै हेलो डट टिएक्सटी है त, कपी पछि स्पेस हो सरी। अब यसमा यो फाइलमा के लेख्ने हामीले, हेलो एभ्रीवन, वेलकम टु नेपाल अनलाइन स्कुल, लेख्ने। अनि यसलाई अब सेभ गर्न पर्यो भने कन्ट्रोल सी गर्ने सेभ हुन्छ, सरी कन्ट्रोल जेड, यहाँ चाहिँ मिस्टेक भयो सरी, इन्टर गरेर कन्ट्रोल सी राख्ने हो। एकचोटि फेरि टेस्ट गरौँ है त, गरे नेपाल अनलाइन स्कुल, अनलाइन स्कुल गर्नु, इन्टर गर्नु, के भन्छ यसले, ओभरराइट गर्ने कि नै भन्छ, किनकि यसमा त अलरेडी फाइल कपी भइसकेछ, यस गरिदिउँ अनि कन्ट्रोल सी, अनि यो फाइलमा लेखेको फाइल, यो लेखेको टेक्स्टलाई रिड गर्ने कसरी, टाइप लेख्ने अनि फाइलको नाम दिने,
hello.txt. कसे भयो यो फाइल बनेकै रहन्छ फेरि फेरि गरौँ कपी स्पेस कन हेलो डट टिएक्सटी नेपाल अनलाइन स्कुल कन्ट्रोल सी डिआइआर माथि के प्रब्लम आयो रहेछ हेर्ने हेलो डट टिएक्सटी भन्ने फोल्डर आयो र त्यसभित्र मैले नेपाल अनलाइन स्कुल भनेर लेखेछु है अब यसलाई चाहिँ क्रिएट गरौँ है त यसभित्र के रहेछ भनेर के रहेछ नेपाल अनलाइन स्कुल रहेछ कसरी रिड गरियो भन्दाखेरि टाइप टाइप भन्नेले चाहिँ हामीले रिड गर्न मिल्छ लेखेको टेक्स्टहरू हो अब चाहिँ तपाईँलाई चाहिँ अब यो हुन्छ नि अब कमान्ड प्रम्प्टबाटै अब नोटप्याड खोलेर त्यसमा अब टाइप गर्नु मन छ भने चाहिँ कसरी गर्न सकिन्छ भने चाहिँ हामीले नोटप्याड अथवा नोटप्याड लेख्नुहोस् अनि फाइलको नाम दिनुहोस् हेलो डट टिएक्सटी अनि इन्टर गर्नुहोस् नोटप्याडमा खुल्छ र अब तपाईँले यहाँ यस्तै सेभ गर्न सक्नुहुन्छ अनि कन्ट्रोल एस गर्ने चलाउने काट्ने तपाईँले जिओआइआर र तपाईँले कमान्ड लाइन दुइटैलाई मिक्स गरेर चलाउन पनि सक्नुहुन्छ यसरी र अब तपाईँले अब यो फाइल त क्रिएट गर्नुभयो र यसलाई डिलिट गर्ने कसरी डिलिट गर्नलाई चाहिँ हामीसँग आरएमडिआइआरले गर्दैन किनकि यसको काम भनेको डाइरेक्ट्रीलाई मात्र डिलिट गर्ने हो यो त हाम्रो डाइरेक्ट्री होइन हेलो डट टिएक्सटी भने यसलाई डिलिट गर्न चाहिँ हामीसँग छ डिएल भन्ने कमान्ड यसले चाहिँ हाम्रो फाइलहरूलाई डिलिट गर्छ डेल हेलो डट टिएक्सटी डट टिएक्सटी हान्यो भने डिलिट भयो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा फाइल क्रिएट गरौँ र त्यसलाई कपी गरौँ अर्को फोल्डरभित्र कपी गरौँ है त एमकेडिआइआर ए र फाइल क्रिएट गर्ने कसरी कपी कन ए डट टिएक्सटी यसभित्र लेख्ने वेलकम टु नेपाल अनलाइन स्कुल हो अब योलाई हामीले कपी गर्नु पर्यो ए भन्ने फोल्डरभित्र ल है त अब ट्राई गरौँ यसलाई चाहिँ कपी गर्नु पर्यो कपी र कपी गर्दाखेरि चाहिँ हामीले फुल एड्रेस नै दिनुपर्ने हुन्छ कपी सीको स्ल्यास युजर्स स्ल्यास लुसिफर स्ल्यास वान ड्राइभ स्ल्यास डेस्कटप डेस्कटप हो यसलाई कहाँ कपी गर्ने भन्दा ए भन्ने फोल्डरभित्र ए स्ल्यास अत्र ए मात्र हानि नै हुन्छ इन्टर सरी मैले भन्दै थिएँ नि यसलाई फुल लोकेसन दिनुपर्छ भनेर ए मात्र हानेर त भएन नि हामीले फ्री लोकेसन दिनुपर्छ त्यही भएर सी स्ल्यास युजर्स र यता डेस्कटपको के कपी गर्ने त त्यो पनि त इन्डिकेट गर्नु पर्यो नि डेस्कटपको ए डट टिएक्सटीलाई हामीले सीको युजर्सको लुसिफर स्ल्यास वान ड्राइभ डेस्कटपको ए भन्ने फोल्डरभित्र कपी गर्ने अब है त अब हामीले फेरि ट्राई गरौँ कपी गर्नको लागि कपी गर्नको लागि चाहिँ हामीले कपी भनेर हान्नुपर्छ र मैले भनेअनुसार यो लोकेसन फुल दिनुपर्ने हुन्छ हामीले कपी गर्ने भनेको ए डट टिएक्सटीलाई ए भन्ने डाइरेक्ट्रीभित्र हो त्यसैले कपी र अब फुल लोकेसन दिने फुल लोकेसन के हो टीको
युजर्स स्ल्यास लुसिफर र हामीले स्ल्यास हानेर यो अलिकति अगाडिको एक दुईवटा लेटर हानेर ट्याब हान्यो भने अटोमेटिकल्ली हाम्रो यो फोल्डरको नाम देखाइदिन्छ, सजिलो हुन्छ एकदम हो। र हामीले यसमा स्ल्यास चाहिँ हाले स्ल्यास युज गर्नुपर्छ, अर्को स्ल्यास युज यस्तो स्ल्यास युज नगर्नु होला, स्ल्यास ए डट टिएक्सटी हो। ए डट टिएक्सटीलाई कहाँ कपी गर्ने, सीको स्ल्यास अगाडिको एक दुईवटा लाइन लेखेर बल्ल लेख्नु, स्ल्यास सिफरको वान वान ड्राइभको डेस्कटपको ए भन्ने फोल्डरभित्र इन्टर। अब यसमा यदि अलरेडी तपाईँको ए डट टिएक्सटीमा कुनै फाइल छ भने ओभरराइट भनेर दिन्छ, यदि छैन भने नर्मल्ली कपी हुन्छ हो। र तपाईँ चेक गर्न सक्नुहुन्छ सिडी ए गरेर, आयो आयो, यसरी हामीले कपी गर्न नि सिकियो। अब हामी ब्याक गएर यो ए भन्ने डाइरेक्टरीलाई रिमुभ गर्ने, रिमुभ गर्ने कसरी, अरे आरएमडिआइआर अनि ए, तर यसभित्र त फाइल छ, डिलिट हुन्छ कि नै, हुँदैन। कसरी डिलिट गर्ने भनेर यदि तपाईँले बिर्सिनु भयो भने फेरि जाने कमान्ड नेम स्ल्यास क्वेसन मार्क हान्ने अनि हेर्ने कसरी आइछ, स्ल्यास यसले आइछ हो। अब स्ल्यास यस हान्ने, आरएमडिआइआर स्ल्यास यस अनि डाइरेक्टरीको पाथको नाम ए, हामी अहिले कहाँ छौँ त्यसैले गर्दा फुल डाइरेक्टरी दिँदा नि हुन्छ, अथवा अहिले हामी यसमा चाहिँ यत्तिकै फोल्डरको नाम दिँदा नि हुन्छ, इन्टर गर्ने कन्फर्मेसन मार्क छ, यस गर्ने डिलिट भयो। अब हामीले चाहिँ सिस्टमको डेट फेर्ने कसरी भनेर हेर्छौँ है त। ल, डेट फेर्नको लागि चाहिँ डिएटी भन्ने कमान्ड हान्नु, यसले चाहिँ हाम्रो करेन्ट डेट दिन्छ, यसरी करेन्ट डेट इज सन्डे 3/1/2020 हो। र नयाँ डेट हाल्नको लागि नि यहाँ अप्सन दिएको हो, तर मैले अहिले नयाँ डेट हाल्दिनँ र यसरी चेन्ज गर्न मिल्छ है, कन्ट्रोल इन्टर गर्नु अथवा कन्ट्रोल सी कन्ट्रोल जेड हान्दा हुन्छ। अब हामीले यो माथि यत्रो फुल स्क्रिन आयो, अब तपाईँलाई माथि टपमा पुग्न पर्यो भने के गर्ने भन्दाखेरि सिएल यास लेखिहाल्छ, क्लियर स्क्रिन गर्छ। र तपाईँलाई यो ब्ल्याक स्क्रिनमा चलाउँदा चलाउँदा बोर लाग्यो भने के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हामीले कलर भन्ने कमान्ड छ, कलर तपाईँको यसमा एट्रिब्युट्सहरू छ, कलर ए हानमै त के हुन्छ, ग्रिन कलर आयो, कलर बी हानम त्यो कलर आयो, यसको लागि चाहिँ कुन कलर कुन कुराले कुन कलर चेन्ज गर्छ भन्नको लागि के गर्ने, फेरि यसको म्यानुअल हेर्ने। हाम्रो के छ, एले लाइट ग्रिन, बीले लाइट एक्वा, जिरोले ब्ल्याक, वानले ब्लु, यस्तरी चेन्ज गर्न मिल्छ हो। अब चाहिँ तपाईँले यहाँ चाहिँ देख्नुभएको छ नि यो पाथ, यो पाथमा मैले आफ्नो नाम हाल्छु जस्तो लागिरहेछ भने यसको लागि चाहिँ हामीसँग छ पिआरओ एमपिटी भन्ने कमान्ड। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको यो पाथलाई हटाइदिएर तपाईँले दिएको डिफल्ट नेम अथवा के दिनुहुन्छ नि त्यसलाई चाहिँ यहाँ राख्न मिल्छ। अब जस्तै अब यसको नि पहिला च्यानल हेरौँ न, यसमा चाहिँ के भने स्पेसियलाइज द न्यू कमान्ड प्रम्प्ट भन्ने है। अब यसमा चाहिँ हामीले के गर्न मिल्छ हेर्नु, यी एम पर्सेन्ट निकाल्नको लागि एम पर्सेन्ट पाइप पाइप प्रम्प्ट क्यान बी मेड अप अफ नर्मल क्यारेक्टर्स इन द फलोइङ स्पेसल कोड्स, अब मैले यसमा चाहिँ प्रम्प्ट गरेर अनि डलर डलर हाने भने के हुन्छ भन्दाखेरि यहाँ देखाएको छ नि तपाईँलाई स्पेसल कोड, डलर डलर भनेको के सिङ्गल डलर सिम्बल हो, भनेपछि मेरो आउटपुट के आउला, मेरो आउटपुट के आउँछ भन्दाखेरि चाहिँ लुसिफर डलर भन्ने मात्र हुन्छ यसरी। अब चाहिँ मैले यसमा केही कुनै पनि कमान्ड हान्छु,
यो चाहिँ चेन्ज हुन्न, तर यदि मैले यो विन्डोलाई यो कमान्ड प्रम्प्टलाई काटेर फेरि अर्को कमान्ड प्रम्प्ट खोले भने चाहिँ यो चाहिँ हटेको हुन्छ है त्यो चाहिँ। अब चाहिँ हामीले यो हुन्छ नि यो टाइटलमा यो एड्रेस दिएछ यसलाई नै हटाउन मन लाग्यो जस्तो लाग्छ भने हामीसँग टाइटल भन्ने कमान्ड पनि छ, टाइटल दिने अनि माथि के राख्ने लर्नर भनेर हालौँ है त भयो। र यसको नि हामीले यसरी डिटेलहरू पढ्ने के गर्न मिल्छ भन्दा यस्तो विन्डो टाइटल फर द कमान्ड प्रम्प्ट विन्डो टाइटल दिने, सिन्ट्याक्स पनि दिएको हुन्छ है, कुनै कुनैमा इक्जाम्पल पनि दिएको हुन्छ, यस्तै गरेर आफै पनि एक्सप्लोर गर्न सकिन्छ। यसमा घुम्नु पर्ने जरुरत नै छैन, हल्का कमान्ड थाहा छ भने त्यसको एट्रिब्युट्सहरू हेल्पबाट हेर्न सकिन्छ। अब चाहिँ हामीले के गर्न भन्दाखेरि यो फाइललाई हाइड गर्न सिकौँ है त, त्यो ए डट टिएक्सटी छ यसलाई हाइड गराम है त। हाइड गराउनलाई चाहिँ हामीसँग एटिआरआइबिएच भन्ने एट्रिब्युट भन्ने कमान्ड छ, यसको चाहिँ सुरुमा हामीले म्यानुअलै हेर्ने एटिटिआरआइबी भन्ने हो। यसमा के भन्ने है त डिस्प्ले आर चेन्ज फाइल एट्रिब्युट्स, फाइलको कुनै पनि अब त्यसको फङ्सन्स टाइपको एट्रिब्युट्सहरू हुन्छ नि त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने अथवा डिस्प्ले गराउने भनेको चाहिँ यसमा चाहिँ प्लसले के गर्छ, प्लसले चाहिँ त्यो एट्रिब्युट हालिदिन्छ, हामीले कुन फङ्सन हाल्ने हो त्यो फाइलमा त्यो चाहिँ हालिदिन्छ, माइनसले चाहिँ त्यो हटाइदिन्छ है। अब हामीलाई जस्तो यसमा हाइड गराउनु पर्यो भने के गर्नु पर्यो, प्लस गर्नु पर्यो, तर यदि हिडन फाइल छ र त्यसलाई हामीले अनहाइड गर्नु पर्यो भने माइनस गर्नु पर्यो र यहाँ यहाँ कमान्ड युज गर्नु पर्यो नि, यहाँ माइनस यहाँ हो। यसरी हामीले आफूलाई चाहिए अनुसार युज गर्न सकिन्छ है त, टेस्ट गरौँ न त। एटिजिआरआइबी प्लस एच ए डट टिएक्सटी डिआइआर गरौँ, के छ हट्यो। अब यसलाई देखाउने कसरी त भन्दाखेरि हाम्रो यो अप्पर की दाब्ने भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ अलरेडी टाइप गरेको किवर्ड अप्पर की यस्तो कि छ नि हाम्रो जुन यस्तो कि किबोर्डमा छ तपाईँले देख्न सक्नुहुन्छ, यो कि दाब्नु भयो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रिभियस कमान्ड्सहरू आजसम्म मैले के कमान्डहरू अप्पर किले पहिला हाने र तल हान्ने भने नयाँ अपडाउन गर्ने भने चाहिँ हाम्रो चाहिँ हुन्छ नि हामीले टाइप गरेको कमान्डहरू चाहिँ हेर्न सकिन्छ। अब चाहिँ माइनस चेन्ज गर्ने भने हेर्नु है आयो नि, माथि थिएन यहाँ आयो, यसरी हामीले हाइड गर्न सकियो। र अब चाहिँ म तपाईँलाई एउटा अटोमेसन टाइपको एउटा चिज गराएर देखाउँछु है त, मैले मेरो सिस्टमलाई तपाईँले आफ्नो सिस्टम चलाइराख्नु भएको छ र यसलाई चाहिँ तपाईँले कुनै कुरा डाउनलोड नछोडिदिनु भयो होला र त्यसलाई चाहिँ तपाईँले हाफ एन आवर पछि आफै बन्द हो भन्ने गराउनु पर्यो भने कसरी बनाउने त कमान्ड प्रम्प्टबाट भनेर है त। यसमा चाहिँ हामीले सटडाउन भन्ने कमान्ड युज गरिन्छ, हामीले कम्प्युटर सटडाउन गर्नलाई सटडाउन गर्ने र ड्यास एसले चाहिँ सटडाउन गर्छ हाम्रो सिस्टमलाई र ड्यास टी के गर्छ भन्दाखेरि चाहिँ कति टाइमिङलाई कति मिनट पछि यो कम्प्युटर सटडाउन होस् भन्ने गराउँछ है। अब मलाई चाहिँ कति बेर पछि गराउन मन लाग्यो भन्छु चाहिँ यसमा चाहिँ हामीले सेकेन्डमा लेख्ने हो, मलाई 5 मिनट पछि गराउन मन लाग्यो 300 लेखेर इन्टर गरे अनि के हुन्छ युआर एबाउट टु बी साइन्ड आउट विन्डो विल सट डाउन इन 5 मिनट्स भनेछ। यसरी अब मैले 5 मिनटसम्मलाई चलुस् त्यसपछि बन्द होस् गराउन पाएँ नि हो। र यदि तपाईँलाई हुन्छ नि अब 5 मिनट जतिलाई त गराउनु भयो र तपाईँको काम चाहिँ अलिबेर डिले भएर अलिबेर फरवर्ड गर्न पर्यो भने त सटडाउनलाई त रोक्न पर्यो, त्यो चाहिँ कसरी रोक्ने त भन्दाखेरि चाहिँ सटडाउन माइनस ए यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले गरेको सेड्युल ट्याक्स यो सटडाउन गर्न त तपाईँले एउटा सेड्युल गराउनु भएको थियो नि त 5 मिनटपछि सटडाउन होस् भन्ने, त्यसलाई चाहिँ क्यान्सल गरिदिन्छ यसले सटडाउन -a हो।
र तपाईँले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सटडाउन आइफोन एसले सटडाउन आइफोन डिले कति समयमा र टाइम चाहिँ हामीले सेकेन्डमा हुन्छ सधैँ। आइफोन सटडाउन आइफोन एस आइफोन टी 100 छ, यो भनेको हाम्रो सटडाउन गर्ने कमान्ड भयो। यहाँ चाहिँ हामीले हाइबरनेट गर्नलाई रिस्टार्ट गर्नलाई थुप्रै कुराहरू लेख्न सकिन्छ र यो चाहिँ हाम्रो टाइम टाइम देखाएको यो कति यो चाहिँ हाम्रो सेकेन्डमा हुन्छ इन सेकेन्ड है। हामीले टाइम दिने कति टाइम दिने सेकेन्डमा 300 सेकेन्ड दिने हो, यसरी हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ। र अब तपाईँले टाइम दिनुभयो र युजरलाई कुनै म्यासेज देखाउन चाहनुहुन्छ, जस्तै अब तपाईँको पिसी अरूको आएर चला छ जस्तो चलाह अरे होइन सपोज, अब चाहिँ तपाईँले चाहिँ 5 मिनटपछि सटडाउन हुने देखाउन छ होइन भनेर कुनै त्यो सटडाउन देखाउनको लागि सटडाउन हुने बेलामा जुन डायलग बक्स देखाउँछ त्यसमा केही म्यासेजहरू डिस्प्ले गराउन मन छ भने यसमा चाहिँ स्ल्यास सी गरेर कमेन्टहरू लेख्न मिल्छ। ओके ट्राई गरौँ न है त। अनि म्यासेज हेल्प भनेर हाल्नु है यसरी, जुन यो छ नि युआर अबाउट टु साइन आउट हेल्प भन्ने आएको छ नि यहाँ चाहिँ तपाईँले म्यासेजहरू लेख्न सक्नुहुन्छ। यसरी हामीले सटडाउन गर्नलाई अटोमेसन गर्न सकियो कमान्ड प्रम्प्टबाटै। आज हामीले के के सिक्यो भन्दाखेरि एउटा फाइल बनाउने कसरी, त्यसमा एडिट गर्ने कसरी, रिनेम गर्ने कसरी, फाइलमा भ्यालु हाल्ने कसरी, एप्लिकेसन नोटप्याडबाट ओपन गर्ने कसरी, अनि फेरि फोल्डर बनाउने, मुभ गर्ने, डिलिट गर्ने, पाथहरू चेन्ज गर्ने हो, हाइड गर्ने, अनि सटडाउन गर्ने पनि सिकियो। र अब एट लास्ट चाहिँ मैले चाहिँ एउटा के भन्छु भन्दाखेरि यो कमान्डहरू चाहिँ अलि रट्नु पर्दैन, तपाईँले हामीले मेन भनेको हेल्प भन्ने फिचर युज गर्नुभयो भने हेल्प युज गर्ने अनि कमान्ड नेम दिने जस्तै डिआइआर अनि हेर्ने, यस्तै हेर्दै गर्ने यो भोग्नु पर्दैन यसको लागि चाहिँ हो। अनि फेरि हाम्रो सिस्टमको अहिलेको भर्जन करेन्ट विन्डोज भर्जन कति छ भनेर थाहा पाउनु पर्यो भने चाहिँ हामीसँग भिएआर भन्ने कमान्ड छ। भिएआर यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो करेन्ट विन्डोज भर्जन कति छ भनेर देखाउँछ, ठिक छ। अनि अब तपाईँले अब यो अटोमेसन गर्न सिक्नुभयो र अब यसलाई चाहिँ अब तपाईँले अब माउसले लगाएर यसलाई काट्न पर्यो भन्ने सोच्नुभयो होला सिएमडीलाई, त्यस्तो गर्नु पर्दैन। हामीले यसमा यो काट्नलाई इएक्सआइटी भन्ने एक्जिट भन्ने कमान्ड छ, यसले क्लिक गर्ने भने यो हाम्रो कमान्ड पनि काटिन्छ। यो भिडियोमा तपाईँले केही पनि कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा सुरुमा डिस्प्ले भएको नम्बरमा कन्ट्याक्ट गरेर नि भन्न सक्नुहुन्छ। र यस्तै भिडियोहरूको लागि नेपाल अनलाइन स्कुललाई फलोअप गर्दै गर्नु होला। धन्यवाद।